ल फाइनली यो खोटाङको छेउमा आइपुगेँ होइन, यहाँ छ नि कोसी म होइन यताबाट आएको माथिबाट, अनि ब्यागहरू यहाँ छ, एउटा ग्या एउटा सामान चाहिँ बोकेर लगिसक्यो एउटा दाइले, फेरि फर्केर आउँछु भने यो छ नि। खासमा नेपाल हाम्रोतिर गाडी नजानुको कारण चाहिँ यो कोसी हो क्या, यो कोसी हो। आज बाढी आएको छ, यो पुल छ क्या, पक्की पुल छैन तपाईँको, यो बनिरहेको थियो नि क्रेनहरू यत्तिकै राखेर बने बन्दा बन्दै रोक्यो हो, अनि त्यहाँबाट पार चढेर पारिबार अर्को गाडीमा जाने हो सिधै यहाँबाट चाहिँ खोटाङ के भयो सिधै फुच्चालाई के भयो के भयो हँ मेरो केटाहरूले कहाँ चाहिँ हो कि कहाँ चाहिँ हो खोटाङ भन्थ्यो होइन, यही हो क्या खोटाङ यो। अहिले म उदयपुरमा छु, गाडी चाहिँ यहाँ माथिसम्म आएको थियो, ऊ त्यहाँ माथिसम्म आएको थियो त्यो घरदेखि पछाडि, अनि त्यहाँबाट चाहिँ अहिले चाहिँ यहाँ देखाएको छ नि नक्सामा, यहाँबाट चाहिँ बाइकहरू चाहिँ जान्छ गाडीहरू जाँदैन, गाडी चाहिँ यहाँ तलबाट तारेको पारीको पारी जान्छ, यो पुलै पुल जाने हो। अनि लास्ट गरम छ हौ, गर्मी पनि छ, झोला पनि गरम छ, यो पुलै पुल जाने मान्छेहरू हिँडिरह, अनि पारीबाट चाहिँ पुरा फेरि खोटाङ, यही भयो कोसी, यो सुनकोसी के कोसी भन्छ यसलाई, यो कोसीले गर्दाखेरि अनि राम्रो ब्रिज छैन त्यही भएर खोटाङतिर चाहिँ यार गाडी जानु मुस्किल छ। ओ पिलरहरू राखिरहेको थियो त्यत्तिकै छोडिदिएर क्या, हाम्रो चाहिँ नेताहरू राम्रो भएर ल, यो माथिको डाँडा छ नि, यो डाँडा पल्लोपट्टि कतिर जाने हो, यता हुस्से लागिरह पानी पर्छ कि, कस्तो बाढी आएर छ क्या नआएको समय, भारी त के हो के हो यार, उहाँ साइरेम हिँडिरह उहाँ साइरेम गरेर साइरेम र साइरेम घुमाउने, अनि म चाहिँ यहाँ हिँड्नु नसकेर पारी गाडी छ त्यहाँ गएपछि चाहिँ खाजा साजा खाने अनि कतिबाट लान्छ गाडी। गाडीको बाटो पनि फेरि बिग्रिया छ अरे, हिजो अस्ति त चलेको न चलेन भन्थ्यो, चलेको छैन बाढी पानी परेर भल्ले रोडहरू बिगारेको छ भन्थ्यो, आज चाहिँ लान्छु भनेर ड्राइभरले चाहिँ जे भए पनि बनाउँदै बनाउँदै होइन बेलुका पुग्ने गरी लाने भनेर हेरौँ, आयो बाटो राम्रो होस् होइन घर चाहिँ पुग्नु पाइयोस्। यहाँ कसको दामला, ऊ त दाईको होला किन नबोक्दैको, यहाँ नि त्यो भरिया दाईलाई मैले सामानहरू बोकाएको थिएँ क्या, यहाँ झारेर गएछ दामला, अब म कसरी उठाउनु होस् अब अहिले भनिदिन्छु त दाईलाई म उहाँ जानुहुँदैछु, थाक्यो यार हेर्नु अब खोटाङ पुग्न आँटे आधी बिचमा आइपुग्दा हो, कस्तो धमिलो कोसी हो। बल्ल बल्ल तर्यो पुल खोटाङमा आयो सर र सुनले, आमा पोलै पोल छ त यो त, कताको लागि पोल यो चाहिँ ल, यो चाहिँ धापलाङ भन्छ यहाँनिर चाहिँ गाडी गाडी यताबाट जान्छ हाम्रोतिर, खोइ कहाँ छ हाम्रो सामान, पसिना अरे यार त्यसमा केटाले अर्कै ल्याउँदैन, यो बरे यो पनि डुप्लिकेट बर हो, पिपल चाहिँ ओरिजिनलै हो, यो गाडी हो ल यही हो ड्राइभर यही हो गाडी पर्सनलै, अब माथि बस्छु भुटमा बसेर, हाम्रो चाहिँ धमाधम लोड भइरह होइन धमाधम लोड भइरह, अब 10-15 मिनटमा त हिँडिहालिन्छ, यो चाहिँ धापलाङ भयो ड्राइभर चाहिँ हाम्रो ड्राइभर यस्तै हो, के भयो यो गाडीको नाम, अब यस्तरी चढ्ने यहाँ खुट्टा राख्ने
बसिसकेको छ मान्छे कतातिर बस्दा ठिक हुन्छ हौ? यो केही हुन्न यो होइन यहाँ बसौँ है टायरमाथि टायरमाथि बसिदिनु पऱ्यो यस्तो नानी हुन्छ कि हावा सर आउँछ यसो हाई गरिदिनु न ब्लगै हो यसो सानातिना यसो युट्युबतिर सबै मान्छे अरूको गाडीमा आउनेहरू हगेर हिँड्नु दाल होटल अघि आएको बाटो त्यही हो पारी यो चाहिँ उदयपुर भइगयो यो फुलबारी चाहिँ यो फुलबारी उदयपुरको हामी चाहिँ फुलबारी चाहिँ कोसीबारी चाहिँ खोटाङ हिजो मात्रै तिन चार दिन बन्द भएको छ भयो त है चले नि बाटो जस्तो होइन मैले त हुँदैन बन्द भएन नि धेरै राम्रो भन्यो अब बाटो राम्रो हुन्छ कि बिस्तारै कर्सा कर्सा गर्दै है घर पुगिन्छ नि आज त बिचमा फेरि तिन बजे पुऱ्याउँछ होला कति बजेर बाह्र बाह्र तिस भएछ टक्कै तिनै बजी कुकुर छ बिचमा अब यस्तो त होइन कुकुर थियो त्यही भएर साइडबाट लानु खोजा होला यस्तो हुन्छ है गोरुहरू बेच्नुलाई खरिदे ला यहाँ फेरौँ केटा हजुर के हो के को जोस हौ यस्तो को तल बजाले कराम डालिसक्यो बिस्तारै बिस्तारै घर त पुग्नुपर्छ है यो माथिको बिग्रा हो भनेपछि उता सुन्तलेदेखि उतातिर त राम्रो होला रोड फेरि यतैतिर बढी बिग्रिँदो रहेछ क्या अस्ति म घरमा फेरि यो खोलामा पानी थिएन यत्रो सानो चाहिँ अहिले यत्रो खोला भयो है त अनि पानी कस्तो उछिट्याउँछ होइन गाडीले अब ठिक छ माथि एउटा आएको छ खोला चाहिँ पानी खोला तल धाप्लाङ भन्छ त्यसले चाहिँ तल कसैको छेउतिर पनि घरहरू त छ यस्तो रोड हुन्छ क्या आमासम्म कस्तो क्या वाइल्ड हुन्छ एडभेन्चर हुन्छ क्या यता चाहिँ कस्तो मुनिबाट जाली लाएर निकालेर अब यतै पुरै उभर रोड भत्केर झरेर पुलिरहेको माथिबाट हेरौँ त पहिरो आएको घाम लाग्यो तल कोसी छ यो खैरको पोट अँ यो बिग्रिएर रहेछ है यता ए बनाएको होला सर है माथि पनि होला अरू त बाटो फिलिले तर यसपालि त धेरै बिग्रेन होइन पहिले पोहोरभन्दा वर्षैभरि त हिँड्न पाएको थिएन है यसपालि त त्यति उच्चा कम चाहिँ हिँड्न पाइएन चार दिन होला कसम चाक चाहिँ त्यो तर दुख्ने भयो अब हो नि पहिले पहिले यो बाटो भारी बोकेर यति हिँड्यो गाईघाटसम्म हिँडेको छ म त यहाँ पहिले पहिले त्यो गियर चेन्ज गर्यो नि हो नि गाडीको घोडा बाटो ल कहाँ त हामी देखियो ल पारी हेरेपछि पारी
देख रुपाई को बिस्तारे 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 मलाई फेरि अलिअलि के भयो कि डर लागिहाल्छ म त लास्टै डर लाग्छ कि बाइकमा एकचोटि सिक्दाखेरि पछाडिदेखिको ओहो बाइक मैले जिन्दै कुदाएको छु नि त्यहाँबाट यत्रो ढुङ्गा झरेको रहेछ यहाँ यस्तो भिडमा यहाँ वाल काटेको रहेछ यस्तो भिडतिर यार मलाई कस्तो डर लाग्छ कस्तो पनि कुदाइन्छ यार यत्रो पहिरो झराएर अनि मोस्ट डेन्जरस रोड पो रहेछ दाइ साल डाल सबै ढलेर झराएर छ अहिले अलिअलि पानी परेर फेरि झरिहाल्छ यो होइन यो ढुङ्गो झर्यो भने थाहा भइसक्यो यही होला रोड बिग्रेको यिनीहरू नि है अब चाहिँ घर पुगिन्छ कि भन्ने आश लाग्यो है तर यता खोटाङको बढी समस्या यही त हो नि तपाईँको सडक र अनि बिजुली होइन बिजुली भनेको त होला हो अब अब सयमा 25% मात्रै पुग्न पाएको होला सय पुगिसक्यो रोड पनि त्यही हो 25% मात्रै भाग्यो नभए जहाँ पनि जोडेकै छ अब हिउँदामा त जहाँ पनि कुद्छ बर्खामा चाहिँ अलिकति होला अलि त्यही झर्दैन यो कोसीदेखि पारी उदयपुर कोसीदेखि वारी खोटाङ खोटाङलाई डेभलप नभएकै यही कोसीले गर्दा त हो नि यहाँनिर चाहिँ गाडीलाई अलिक गाह्रो हुँदो रहेछ है यस्तो ढुङ्गा ढुङ्गा उठि उठि उठिरह यस टाइममा त कुदेकै हो नि है यतिको त कुदाएकै हो नि तर्सिन्छ हेर्दै तर्सिन्छ स्कुटी पनि पो मुत्ने टाइम मुत्ने टाइम मुत्ने टाइम खासमा ड्राइभरलाई मुताएर छ र बनाइदिएको रोकिरह गाडी चाहिँ पछाडिकोमा चाहिँ सामानहरू छ अगाडि मान्छे माथि मान्छे गाडी त डरै हो यस्तो ठाउँमा सर कुद्छ हाम्रो गुरुजी यतै हो आज किन भुजा खानु हो किन खानु चटपटे हो होइन किन खानु चाउमिन हो होइन बिस्कुट किन खानु बिस्कुट त्यो मलाई बिस्कुट भनेको त त्यही अब चाहिँ चिसो पहिन्दालोहरू कहाँ यो चेकेतुम है चेकेतुममा आइपुग्यो पहिले पहिले जमानामा यहाँ नुन बोक्नु आइन्थ्यो पुरा हिँड्दै हिँड्दै अहिले त मान्छे यता एउटा घरबाट माथिल्लो घरमा निक्लु नै चाहियो साधन चाहिन्छ मान्छेलाई बच्चाहरू कस्तो हिलो रहेछ यहाँ त
अब घल्टा खुल्टुक पार्छ ल ओ ओ ओ ओहो जाँदाखेरि साइड प्लिज त्यो डाँडा पल्लपट्टि गएपछि त मेरो गाउँ देखिहाल्छ फेरि सर घर घरतिर बाइक राखेको छ यो तपाईँहरूको चाहिँ बुढेसकालको लागि मेन के पछि साइड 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 ट्रक ट्र्याक्टर खोइ साइड दिँदैन नि त अगाडि अगाडि चाहिँ ट्र्याक्टर भिनेर हा यस्ता यहाँबाट चाहिँ साइड दिन्छ होला है यहाँबाट चाहिँ साइड दिए गएर ठोकाइदिउँ जस्तो गर्छ त हौ के हो न ड्राइभर त पढाइ रहेछ नि त केटाहरू फेरि यहाँ पनि टेम्पो आउँदो रहेछ हेर यता पनि टेम्पो यस्तो रोडमा पनि टेम्पो सेम्पो पुरा हेर यो के हो मान्छे त मलाई 100 रुपियाँ केजी सुन्तला पाइँदैन हो त्यो इन्डियाकै आउने हो कि इन्डियाले सब त्यो पैसा राखेको सुन्तला हो यो चिज छ नि यो के बिक्री हुन्छ अहिले बिक्री भइरह सुन्तला होइन यो हजुर यहाँबाट पनि बिक्री भइरह नेपालबाट ल सुन्तले आयो है यहाँ त बिल्डिङै बनाउन आँटेको रहेछ त सुन्तलेमा त यो चाहिँ सुन्तले भयो यदि यो सुन्तलेबाट चाहिँ उत्ता पर गएर हेऱ्यो भने चाहिँ मेरो गाउँ पुरै देखिन्छ फेरि यो डाँडामा गएर हजुर टक्कसँगले टपिसको बोट हजुर कुन चाहिँ हो यो हो मैले एकचोटि यहीँ भालेको भएको थियो कि यही गरामा हाम्रो फुटबल फाइनल परेको थियो तपाईँहरूकै त्यो हुक्ना जर्को र हाम्रो फाइनल पराएको थियो क्या भालेको म के हालिदिने कुरो यो मकै लाउनु पर्ने होला मकै अरे के को लाग्यो कस्तो हरियो सुन्तला हेर हुन्छ ल्याउ न तल देखिरह नि गाउँदेखि मेरो कस्तो हल्लिएको यो माथि सुनको एउटा हो पुरै कुहिरो लागेछ यहाँ एकचोटि घुम्न जानु मन लागेको घोरेङ्ग आयो मैले के जसजितको 4 भाइ छोडा त्यही हो कि क्या हाम्रै दाजुभाइहरू हो क्या यो पनि ठाउँ राम्रो छ नि है हल्का बसेको छ ओहो के हो यो
के छ गाइजर होइन हाम यस्तो दामी ठाउँमा आइपुग्यो पुरै कुहिरोले ढाकिरहेको हो यता भदरीमा घाम लागिरहेको हुन्छ यहाँनिर चिसो भइरहेको हाम्रो चाहिँ यहाँबाट गाडी घुम्न खोजिरहन यहाँ दाजु चाहिँ यहाँसँग छनलाई चाहिँ आउनु भएको रहेछ हाम्रो दाजु चाहिँ अब यहाँबाट यहाँमाथि चाहिँ हुक्नाजोर चौकी भइगयो ब्याङ्क पनि यहीँ होइन ए ब्याङ्क माथि हो ल ठिक छ गाडी घुमाउँ त घुमाउने तलतिर जान्छ कि यत्रो बेर बोलियो हाम्रो राईदाईको नाम पै सोध्यो इरान राई हो होइन ए इरान राई हो तपाईँको चाहिँ मेरो गगचन राई मेरो नामै यही हो गगचन्द राई नै छ फेसबुकमा गयो भने युट्युबमा गयो नि सबै यही त्यही हो नाम तपाईँ यतै हुनुहुँदो रहेछ नि त म कहिले काहीँ घुम्न आएको यसो हस्पिटलतिर आउँदाखेरि यसो देखेँ भने स्याच्चा बोलाउँला न है त्यही त चिन्जानु भयो भने बोल्ने हाँस्यो ल ल ल ल एकछिन रोक्नु के ब्याग छ ब्याग भने यो मकैले अब यहाँ निकाल्दैछौँ हाम्रो हुक्नाजोरको सर चाहिँ हरिसक्नु भयो यहाँ अगाडि चाहिँ पुरै कालो भएछ नि त फाइनली आइपुग्यो घर ए फेरिकै घर आइपुग्यो मेरो घर त यस्तै होइन घाँस चाहिँ मैले रोपेको आँप ठुल्ठुलो फल चाहिँ भाराखोर भइगयो ए भैँसी हाम्रो भैँसी कतिवटा गाईहरू छ गाई ड्याडीले लानुभएको छ खेर चराउनुलाई है ढोडो रहेछ अनि भालेहरू छ भालेहरू भट्टाभट काट्दै खाने हो ल मम्मी थाहा छैन मलाई जे पनि मलाई सोध्छ यार अनि यो त अहिले मलाई अहिले सघाउनु भयो के भयो के भयो सारिम यो जुनार ए यो जुनार फलिरहेको थिएँ थोरै फलाएको छ यसपालि त यतातिर के रोपाएर रहेछ सबै के हो के रोपाएर रहेछ मम्मीहरू घरमा मान्छे नभएर ऊ त्यो अम्बक हो त्यो अम्बा टन्नै पाकिरहेको रहेछ अहिले खान्छु र जोनी यहाँ बसिरहेको रहेछ जोनी आइज आइ जोनी काम सलाम गर सलाम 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 गर गुड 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 मेरो भाले भइगयो डिस डिसको पैसा आयो मम्मी हिजो हा डिसको पैसा आयो हिजो भने चार महिना चल्छ भन्थ्यो 1400 लगाइदिएको थिएँ 1400 ल ए मलाई थाहा छैन क्या कहाँ छ यार अनि त्यहाँबाट फेरि गएर यो पछाडि भइगयो यो वासरुम भइगयो अरे यहाँ के गयो त यहाँ चारो बनाइरहेको छ रक्सी पार्नुभयो होला को हो घरभित्र को छ के रोपाएछ कुन ब्याग भनेको तिमीले हाँ मेरो ब्याग यो झुन्डाउने झुन्डाको ब्याग हो